रवि लामी छानेलाई सहकारी ठगीको आरोप लाग्न साथ एमालेले खुलेरै रविको पक्ष लिन्थ्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले त रविमाथिका आरोपको खण्डन गर्दै हाक्का हाकी काङ्ग्रेसले खेदो खनेको भनेका थिए। त्यसबेलाका प्रधानमन्त्री प्रचण्डले पनि रविकै पक्ष लिए। रासपा त झन् रवि सिद्ध्याउने खेल भयो भन्दै काङ्ग्रेसले सहकारी प्रकरणमा रविको नाम मुस्तादेखि नै सिङ्गो पार्टी पंक्ति नै सभापतिको पक्षमा डटेर खडा भयो। अहिले पनि रासपाले रविले सहकारी ठगेका छैनन् भन्दै खुलेआम अभिव्यक्ति दिँदै रवि पक्राउको विरोध गरिरहेको छ। जीवी राईको समूहले विभिन्न सहकारीबाट गैर कानूनी रूपमा गोर्खा मिडियामा ल्याएको रकम खर्च गरेकोमा रविमाथि संसदीय छानबिन समितिको प्रतिवेदनले कारवाही सुझाएको थियो। तर काङ्ग्रेस र एमाले रविले नै सहकारीको रकम ठगी गरेको भन्दै उनलाई हिरासत पुर्याए। यसरी रवि पक्राउ परेपछि अहिले रासोपाका नेता कार्यकर्तामा छटपटी बढेको छ। आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै रासोपाले विरोध प्रदर्शन गरिरहेको छ। तर यही बेला प्रधानमन्त्री तथा सत्तारूढ दलका नेताहरू भेटेर रवि छुटाउन पनि रासोपाले हार गुहार गर्दै आएको छ। सडकमा ओली विरुद्ध चर्को नाराबाजी गर्ने, ओलीको शवयात्रा निकाल्ने रासोपा अहिले पोखरापछि काठमाडौँ केन्द्रित आन्दोलनमा छ। तर एकातिर प्रधानमन्त्री, मन्त्री र सत्तारूढ दलका नेताले प्रतिशोध साधेर रवि पक्राउ गरेको भन्ने रासोपा अर्कातिर रविलाई छुटाउन भन्दै ओली गुहार्न बालवाटार पुग्न पनि पछि परेका छैनन्। रासोपाका उपसभापति डोलप्रसाद अर्याल र प्रमुख सचेतक सन्तोष परियारले सोमबार ओलीसँग भेटेर रविको मुद्दा फिर्ता लिने वातावरण बनाइदिन अनुरोध गरेको चर्चा छ। यसरी रवि पक्राउ पछि सरकारको विरोध गर्ने रासोपा अर्कोतिर रवि छुटाउन उनै ओली गुहारिरहेको छ। ओली विरुद्ध सडकमा मन लागि नाराबाजी गर्ने, शवयात्रा निकाल्ने, दाह संस्कार गर्ने रासोपाले ओली गुहारेकै भरमा रविको मुद्दा फिर्ता नहुने भन्दै एमाले नेताहरूले सामाजिक सञ्जालमा लेखेका छन्। प्रधानमन्त्री मात्र होइन, रासोपाकी अर्याल खेमाले गृहमन्त्री रमेश लेखकसँग भेटेर रवि छुटाउन हार गुहार गरेको चर्चा छ। अहिले मात्र होइन, अप्ठ्यारोमा परेपछि रविले पनि आफ्नो मुद्दालाई कमजोर बनाए काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई निशर्त प्रधानमन्त्री बनाउन सहयोग गर्ने सन्देश पठाएको पनि चर्चा चलेको थियो। तर रविलाई हिरासत पुर्याउन लागि पर्ने काङ्ग्रेसले उनको कुरा मानेन। यता रविको राजनीति सक्न लागि परेको एमाले पनि उनको रिहाईमा पहल गर्ने सम्भावना छैन। तथापि रवि पक्राउ पछि ओलीले कुनै व्यक्ति विशेषमाथि छानबिन गर्ने गरी संसदीय समिति बनाउन आफ्नो इच्छा व्यक्त नभए पनि माओवादी र रासोपाले स्वीकारेपछि समिति बनेको बताउँदै आएका छन्, जसले रवि छुट्ने सम्भावना टरेको देखिन्छ। बुधबार रवि पक्राउको 12 दिन पुगेको छ। कास्की जिल्ला अदालतमा 2 पटक गरी 13 दिन म्याद लिएर रविमाथि अनुसन्धान चलिरहेको छ। पोखरापछि बुटवलको सुप्रिम सहकारीबाट पनि रविको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ। गोर्खा मिडियामा अर्का सञ्चालक छविलाल जोशी रविभन्दा पनि अगाडि पक्राउ परेका थिए। उनीसँग कास्की हुँदै बुटवलमा पनि बयान भइसकेको छ। केवल पोखरा र बुटवल मात्र होइन, वीरगन्जको सानो पाइला, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा पनि रविलाई पक्रेर अनुसन्धान गर्ने सरकारको तयारी छ। यस्तोमा रविमाथिको अनुसन्धान तत्काल सकिने स्थितिमा छैन, जसले रासोपाका नेताहरूमा बैचनी बढेको छ। तथापि रासोपाकै उपसभापति डाक्टर सोनिम वाग्ले पक्षले भने रवि छुटाउने दौडधुप गरेका छैनन्। सोनिम, मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त श्रेष्ठ सहितका नेता सरकार विरुद्धको प्रदर्शन आक्रामक बनाउनु पर्ने पक्षमा छन्। तर अर्याल, परियार र विपिन आचार्यहरू भने आन्दोलन र विरोध प्रदर्शन कडा बनाउनु भन्दा राजनीतिक संवाद गरी जानुपर्ने पक्षमा छन्, जसले पछिल्लो समय रासोपामा दुई खेमा प्रष्ट देखिन्छ। यही कारणले आफू हिरासतमा भए पनि रविले अहिलेसम्म कुनै पनि नेतालाई कार्यवाहक तोकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।